नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, सामाजिक सञ्जाललाई सञ्चार माध्यमको कान्छो रूप मान्नेहरूको कमी छैन। हुन त सामाजिक सञ्जालको मर्यादाको सम्मान गर्नेहरू धेरैले यसलाई सञ्चार माध्यमकै रूपमा लिएको पनि पाइन्छ। हुन पनि यसको सही प्रयोगले धेरै पक्षलाई जीवन्तता प्रदान गरेको छ पनि, तर दुरुपयोग गर्नेहरूले धेरैको जीवन पनि लिएका छन्। राम्रो कुरा आफ्नो ठाउँमा रहन्छन्, तर नराम्रा र नकारात्मक पक्षहरूले सामाजिक सञ्जालमा पाउन थालेको महत्त्व हेर्दा यसको सदुपयोग नभई दुरुपयोग बढ्न थालेको अनुमान गर्न गाह्रो पर्दैन। सामाजिक सञ्जालको एक सशक्त हाँगो फेसबुकको प्रयोग सम्भवतः अहिले सबैभन्दा बढीले प्रयोग गर्दा हुन्, तर यही फेसबुकमा बढ्दो दुरुपयोगले धेरैको परिवार मात्र उजाडेको छैन, धेरैको अकालमा मृत्युको कारण पनि बन्दै आएको छ। चिनेकालाई समेट्नु र नचिनेकालाई पनि नजिकमा ल्याउनु फेसबुकको कर्म नै बनेको छ। तर सबै एउटै कहाँ हुन्छन् र समाजमा चित्र विचित्र र गलत मानसिकताको मानिसको बास नै छ। आखिरी फेसबुकको दुरुपयोगको यस्तै शिकार बनेकी छिन् कैलालीकी एक महिला पनि। एउटा नचिनेको डडेलधुराको परशुराम नगरपालिका बङसौटी बुङ टुडाखेत वडा नम्बर 2 का हरिश बोहरा फेसबुक मार्फत कैलालीकी ती महिलासँग जबरजस्ती नै नजिकिए। बारम्बार मेसेज पठाएपछि उनले पनि विश्वासमा कुरा गर्न थालिन्, तर उनको त्यही विश्वासको कुराकानी र भेटघाट उनको जीवनको अँध्यारो पाटो बन्छ भन्ने कहाँ उनले सोचेकी थिइन् र? बोहराले ती महिलाको बदनाम मात्र गरेनन्, बारम्बार धम्काएर 9 लाख बढी रुपैयाँ पनि चट पारेका छन्। ती महिलाको परिवार नै उजाडियो। त्यो कालो कर्तुत भएको बोहरा भने मलेसियामा बसेर अझै धम्काउन छाडेका छैनन्। यति बेला उनी यही नेपाल फर्किएको समेत जानकारी प्राप्त भएको छ। यो घटना विरुद्ध उनी जानुपर्ने सबै ठाउँ र नेपाल प्रहरीको साइबर ब्युरोसम्म पुगिन्, तर कहीँ कतै ती बिचारीको सुनवाई भएको छैन। संसार विश्वासमा अडेको छ भनेर विश्वास गर्नेहरूको मध्येकी यी एक महिला अहिले भोक प्यास सहेर परिवारको प्रेमभन्दा टाढा रहेर एक्लै सङ्घर्ष गरिरहेका छन्। कल 24 को आजको श्रृङ्खलामा ती महिलाले भोगेको कारुणिक कथा समेट्ने प्रयास गर्नेछौँ। उता उदयपुरको एक गाउँमा मोबाइलमा कुराकानी गर्न कि डाँडातिर चढ्नुपर्छ कि त गाउँपालिकाको कारणै नै पुग्नुपर्छ। नेटवर्कको अभावमा वल्लो गाउँदेखि पल्लो गाउँसम्म पनि कुराकानी हुन नसक्दा शङ्ख फुकेर खबर गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। आफन्तसँग र भर अभरमा कुराकानी गर्न उदयपुरको उदयपुरगढी गाउँपालिकाका वडा नम्बर 2 र 3 नम्बरका स्थानीयले 2 घण्टाको पैदल हिँडेर टावर खोज्दै डाँडा चढ्नुपर्छ भने साथै गाउँमा केही आफन्त बिरामी हुँदा एम्बुलेन्स बोलाउन फोन नलाग्दा बिरामीलाई डोकोमा बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता रहेको छ। नेपाल टेलिकम र एनसेलको सिम हालेर मोबाइल बोकेका धेरै स्थानीय छन्, तर उनीहरूले मोबाइल खेलौनामाथि उठेर यसको वास्तविक अर्थ भने बोक्न सकेका छैनन्। स्थानीय तहले मोबाइलको टावरका लागि धेरै ठाउँ गुहारे, तर भइहाल्छ नि भन्दा अर्को जवाफ नपाउँदा स्थानीय जनप्रतिनिधिले पनि गाउँलेलाई भइहाल्छ रे भन्दा अर्को जवाफ दिन सकेका छैनन्। टावर नहुँदा पाएको तनावको यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शकहरूसँग कुराकानी र यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँसँगको प्रत्यक्ष गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू रहेका छन्, यसअघि पनि हामीले जानकारी गरायौँ र खास गरी कार्यक्रममा हामी यहाँले उजागर गर्नुभएका विषयवस्तु, तपाईँहरूले उठाउनुभएका विषयवस्तु र जानकारी गराउनुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ। त्यसको संवेदनशीलतालाई बुझेर, त्यसको गाम्भीर्यतालाई बुझेर हामी रिपोर्ट मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र सँगसँगै सम्बन्धित निकायसँग कुराकानी गर्छौँ, थप वास्तविकता जान्ने बुझ्ने कोसिस गर्छौँ र त्यो समस्याको समाधान गर्ने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ, आफ्ना गाउँ ठाउँमा भएका व्यतिथि विसङ्गतिबारे आवाज उठाउनु पर्नेछ, बोल्नु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र यदि देश अथवा विदेशमा जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ र भिडियो मार्फत आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र कार्यक्रम मार्फत हामी सम्बन्धित निकायलाई
घचघचाउनेछौँ, तपाईँको समस्याको सही पहिचान गर्नेछौँ र त्यसको समाधानका लागि सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र स्वयं यदि कुनै प्रश्न छन् तपाईँका सम्बन्धित निकायलाई भने तपाईँको प्रश्न स्वयं प्रत्यक्ष रूपमा सम्बन्धित निकाय समक्ष पुर्याइदिने मध्यस्थकर्ताको भूमिका पनि हामी निर्वाह गर्दै आइरहेका छौँ। कार्यक्रम न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छ। कार्यक्रम कल 24 मा हामी नियमित रूपमा उपस्थित हुन्छौँ। यहाँहरूले उजागर गर्नुभएका र समाजमा रहेका व्यतिथि विसङ्गतिबारे आफ्नो आवाजलाई बुलन्द पार्दै आएका छौँ र तपाईँले कुनै किसिमको जानकारी गराउनुभयो र कुनै इन्फर्मेसन हामीलाई दिनुभयो, तथ्य प्रमाणहरूसहित हामीलाई हाम्रा सोसल साइटका विभिन्न माध्यममा पठाउनु भयो भने हामी त्यसको गम्भीरतालाई बुझेर, संवेदनशीलतालाई बुझेर हामी रिपोर्ट मार्फत त्यसलाई उजागर गर्छौँ र सम्बन्धित निकायलाई घचघच्याउँछौँ। हाम्रो प्रयास आम नागरिक सर्वसाधारणलाई जागरुक बनाउनुका साथै सम्बन्धित निकायलाई थप जवाबदेही बनाउनु पनि हो। यसमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। कुनै विषयवस्तुबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। आपद विपदमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र एउटा सञ्चार माध्यमले तपाईँको समस्यालाई सम्बोधन गर्न सक्छ भन्ने ठान्नु भएको छ भने हामी त्यसका लागि तयार छौँ। मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ र सम्बन्धित निकायलाई घचघचाउने कोसिस हामी पक्कै पनि गर्छौँ। तपाईँ हामीलाई कल गर्नुहोला। आज कार्यक्रममा बढ्दो सहभागिता तपाईँ आम दर्शक महानुभावहरूको हामी खोज्नेछौँ। तपाईँको बढ्दो उपस्थिति हामी कार्यक्रममा खोज्नेछौँ र त्यसका लागि भने टेलिभिजन स्क्रिनमा हाम्रो नम्बर पनि यति बेला डिस्प्ले भइ नै रहेको छ। तपाईँले जुनसुकै बेला हामीलाई कल गर्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर पनि अथवा कार्यक्रमभन्दा बाहिर पनि तपाईँले हामीलाई कल गर्नुभयो भने हाम्रो हेल्प डेस्कमा रहनुभएका साथीहरूले तपाईँले रेस्पोन्स गर्नुहुनेछ। तपाईँका जानकारीहरू उहाँहरूले टिपोट गर्नुहुनेछ र त्यसलाई हामी बुझेर, त्यसको सत्य तथ्य बुझेर त्यसलाई उजागर गर्ने कोसिस हामी गर्छौँ। र यति बेला भने कार्यक्रमको अवधिभर टेलिभिजन स्क्रिनमा नम्बर डिस्प्ले भइरहन्छ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। कार्यक्रममा महत्त्वपूर्ण विषयहरू पनि रहेका छन् र यो रिपोर्ट अघि प्रस्तुत गर्नु अघि हामी आम सर्वसाधारणको गुनासोमा जोडिन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म साउदीबाट हो सर, साउदी जिजानबाट सर। हजुर, साउदीबाट। यहाँको शुभ नाम? मेरो नाम राजीव कुमार पौडेल। राजीवजी, के समस्यामा पर्नुभयो? के जिज्ञासा थियो? के भएर हामीलाई सम्झनु भयो? सर, मेरो अब म यो नादी कम्पनी भनेको एउटा फ्रेस कम्पनी हो होइन, जस्तै जुसहरू, मोहीहरू, दहीहरू यस्तो सेल गर्ने सेल्सम्यान हुँ, म ड्राइभर हुँ होइन। हजुर। अनि मलाई चाहिँ यहाँ के भयो भने सर अलिकति हजुर हजुर बताउनुहोस् न। राजीवजी सुन्दै हुनुहुन्छ? राजीवजी, अनि यस्तो हो कि सर, अब हामीले अब जम्मा दिनमा 22वटा 23वटा 30वटा दोकान जानुपर्छ होइन। हाम्रो कम्प्युटरमा दोकान हुन्छ, त्यो दोकान हामीले भिजिट गर्नुपर्छ होइन। हजुर। अनि कुनै दिन हामीले भ्याउँछु, कुनै दिन भ्याउँदिनँ दोकान गर्नु। त्यत्रो दोकान चाँडै पनि आउनुपर्छ कम्पनीमा। चाँडै आएन भने कम्पनीले पिस चेक गरेर हामीले पैसा तिर्नुपर्छ, खसारा हुन्छ हाम्रो। अनि त्यो भएर हामीलाई अलिकति भयो, ऋण लाग्यो मलाई ती कम्पनीको। म 7.5 वर्ष भयो घर गएको पनि छैन। 7.5 वर्षदेखि नै साउदीमै काम गरिरहेको छु यही कम्पनीमा। हजुर। अनि त्यसपछि अनि अहिले अब समस्या चाहिँ के भयो? तपाईँ 7.5 वर्षदेखि त्यो कम्पनीमा काम गरिरहनु भएको छ। यत्रो हजुर, अहिले समस्या चाहिँ के हो यो बताउनुहोस् न। तपाईँ 7.5 वर्षदेखि त्यही कम्पनी मार्फत काम गरिरहनु भएको छ साउदीमा? हजुर, म 7.5 वर्ष भयो कम्पनीमा बसिरहेको छु। घर जान पनि पाएको छैन कम्पनीको रुल्सले गर्दा। हजुर। सामानहरू फाल्नुपर्छ, सामानहरू फालेपछि हामीले आफ्नो पैसा खोजखाज गरेर भए पनि तिर्नुपर्छ कम्पनीमा। यसरी नै गर्दा मलाई अलिकति ऋण लाग्यो। ऋण लागेपछि मैले भने ठिकै छ, मलाई ऋण लागेछ, कम्पनीको पैसा मैले दिनैपर्छ भने मेरो बेनिफिटबाट कटा। म 7.5 वर्ष भयो, मेरो बेनिफिट 30,000 35,000 रियाल आउँछ। त्यहाँबाट कटाएर यदि पैसा बच्छ भने 15-20 हजार रुपियाँ मैले तल तिर्नुपर्छ भने म चाहे चन्दा उठाएर होस्, चाहे हरेक नेपालीको कम्पनीमा गएर उठाएर म मागेर तल दिन्छु, मलाई घर पठा भन्दाखेरि पनि केही भन्दैन कम्पनीले। अनि 4-5 दिन अगाडि मलाई लगेर जेल हाल्यो। म 6-7 दिन परेँ जेलमा परेर पनि फेरि मैले अदालतमा पनि मैले त्यही भन्यो, मैले यत्रो पैसा त मेरो बेनिफिटबाट कटाउनु पर्यो, किन त मलाई कम्पनीले काम दिनु पर्यो। काम दिएपछि म हरेक महिनामा यसको पैसा काटिदिन्छु, म 2-2 हजार रुपियाँ मेरो सेलेरीबाट काट्छु सेलले भन्दाखेरि केही सुनवाई गर्दैन, केही सुन्दैन, खालि पैसा। अब तपाईँले यो समस्याका विषयमा, आफूले भोगिरहेको समस्याका विषयमा त्यहाँ दूतावास सँगसँगै अन्य सम्बन्धित निकाय, वैदेशिक रोजगार विभागसँग बुझ्ने प्रयास गर्नुभयो? आफ्नो समस्याहरू त्यहाँ राख्ने कोसिस गर्नुभयो?
हजुर बुझ्नु भएको छ? कहाँ दाइ? एमबिसीमा दाइ? एमबिसीमा दाइ मसँग त पैसै छैन, 2 महिनादेखि यतिकै बसाएर राखिदिएको छु। अस्ति भर्खर एमबिसीमा तपाईँले बुझ्नु भएको छैन त्यसो थियो। मैले एमबिसीमा दाइ मसँग न पैसा छ न केही छ, ननिक्लिन पाउँछु। यहाँ म बसेको ठाउँबाट तपाईँलाई ठ्याक्कै एक दिन लाग्छ उहाँ रियाद पुग्नलाई, साउदीको एमबिसी पुग्नलाई, नेपाली एमबिसी पुग्नलाई। हजुर। अनि त्यही भएर म एकदम उसमा प्रब्लममा परेको छु। मैले त्यही भनेको कि कम्पनीले काम दियोस् मलाई। अब तपाईँको चाहना चाहिँ के हो? तपाईँ अब नेपाल फर्कन चाहने हो कि अथवा यो किसिमको समस्या भयो त्यसलाई समाधान होस् भन्ने चाहने हो कि अथवा के हो बताउनुहोस् त? होइन दाइ, म यो कम्पनीमा कामै नगर्ने। यो कम्पनी भनेको म मात्रै नेपाली होइन, धेरै नेपालीहरूलाई प्रब्लम छ सर यहाँ होइन। हजुर। त्यही भएर म चाहिँ कामै नगर्ने। मलाई अब यिनीहरूले डिसिसन दिनु पर्यो कि घर पठा कि मलाई यदि ऊ गर्छ भने कि मेरो बेनिफिटबाट पैसा काट्नु पऱ्यो यिनीहरूले। मेरो त्यत्रो 7.5 वर्ष भयो, म एकचोटि पनि घर गएको छैन। मैले पनि त्यत्रो मेहनत गरेको छु, त्यत्रो दिन रात पसिना बगाएको छु यो कम्पनीमा मैले पनि। हजुर। अनि यिनीहरूले कम्पनीका व्यक्तिहरूले के भन्नुहुन्छ? कम्पनीका व्यक्तिहरूले के भन्नुहुन्छ त? तपाईँले आफ्नो समस्याहरू राखिरहँदा उहाँहरूले दिने रेस्पोन्स, उहाँहरूले दिने प्रतिक्रिया चाहिँ के छ? के रे सर? कम्पनीका व्यक्तिहरूले के भन्नुहुन्छ तपाईँलाई? उनीहरूले त के डिसिजनै दिँदैन, खालि भन्छ नि आना तर्तिब भनेर भन्छ। खालि म हेर्छु भनेर भन्छ। मेन कुरो यस्तो क्या दाइ, मेरो हेड अफिसलाई थाहा पनि छैन यिनीहरूले अब मेरो बेनिफिटबाट पैसा काट्यो भने 15-20 हजार रुपियाँ जम्मा दिनुपर्छ। त्यति पैसा भनेको म खोजखाज गरेर भए पनि तिर्न सक्छु कम्पनीलाई होइन। अनि यिनीहरूले हाम्रो ब्रान्च छ यो अबा भन्ने ठाउँमा, यिनीहरूले यो अबासम्म मात्रै यो फैलाएको छ जम्मा यो कुरो हाम्रो यो मेरो कामको चाहिँ। मेरो हेड अफिसमा थाहा छैन। मेरो हेड अफिसमा थाहा भयो भने यिनीहरूको पनि जागिर जान्छ सर। मेरो सिस्टममा पैसा 1 रुपियाँ बाँकी छैन, मैले कम्पनीलाई दिनुपर्ने छैन। अब यिनीहरूले मलाई अरबिक ल्याङ्ग्वेजमा के लेखेर मलाई साइन गर्नु लागेको थियो, त्यही पेपर यिनीहरूले पुलिसमा चौकीमा बुझाएको छ। हेर्नु, मैले कम्पनीमा भने पनि मैले यत्रो साल काम गरेको, तिमीहरूकै कम्पनीमा काम गरेको, मैले यदि त्यस्तो गर्ने भए 7.5 वर्षसम्म तेरो कम्पनीमा बसेर मैले काम गर्थेन होला। मलाई अब काम दिए, मैले यत्रो पैसा त तिर्न सक्दिनँ। म गरिबी भएर म कमाउन आएको विदेशमा। म धनी भएको भए त म अवश्य आउँथिनँ होला, तेरो कम्पनीमा यत्रो वर्ष बस्दा पनि बस्दिनँ होला। अब तपाईँ काम गरिरहेको कम्पनीमा राजीवजी तपाईँको मात्र यस्तो समस्या हो अथवा अन्य नेपाली कतिजना नेपालीहरू हुनुहुन्छ यस्तो समस्या भोग्ने? हामीहरू होइन यस्तो के दाइ, अब रुट एरिया राम्रो पऱ्यो भने कतिलाई राम्रो पनि छ। यहाँ पाकिस्तानी, केरला, बङ्गाली, नेपाली सबै हामी 4 देशको चाहिँ हामी मान्छेहरू जुन यहाँ सेल्सम्यान छु, ड्राइभरहरू छु होइन। राम्रो पर्नेलाई राम्रो छ, नराम्रो पर्नेलाई नराम्रो पनि छ दाइ। यहाँ मेरो अस्ति भर्खर यहाँ हेटौडाको भाइ थियो, शालिराम आचार्य के भन्ने, त्यो भाइले पनि 4 लाख रुपियाँ मगाएर घरबाट मगाएर तिरेको दाइ, यहाँ ऋण खोजेर तिरेको उसले। तपाईँले कति पैसा बुझाउनु पर्ने, तपाईँको कति ड्यू रहेको छ कम्पनीमा? कसरी रह्यो त्यत्रो ड्यू, यसबारे बताउनुहोस् त। यस्तो हो क्या, यस्तो अब मैले भने नि तपाईँलाई, हाम्रो कम्पनीको हरेक दोकानमा फ्रिज हुन्छ हाम्रो कम्पनीको होइन। हजुर। अनि कम्प्युटरमा दोकान हुन्छ। अब 20वटा दोकान छ भने 20वटा दोकान भिजिट गर्नुपर्छ हामीले होइन। अब म्याक्सिमम हामीसँग भनेको आइटमहरू 100 भन्दा बढी आइटम छ हाम्रो कम्पनीको। अब हामीले सबै आइटम कोट्याएर हेर्न सक्दिनँ दोकानमा। चाँडै आइज यहाँ कम्पनीमा पनि भन्छ, चाँडै आएन भने अलि हामीले जुन मार्केटबाट उठाएको एक्सपायरहरू हुन्छ नि त्यो फ्यालिदिन्छ कम्पनीले, सुपरभाइजरले चाहे कम्पनीको म्यानेजरले नै भन्छ। त्यो फ्यालेपछि त्यो एक्सपायर कति रुपियाँको भयो, त्यो पैसा हामीले खोजेर तिर्नुपर्छ। हेर्नु, एउटा रुल्स त्यो नराम्रो छ। चाँडै गरेर चाँडै आइज भन्छ। हामीले अब त्यत्रो 20वटा दोकान गएन भने आजको डेटको एक्सपायर भयो भने भोलि त्यो दोकानमा गएपछि फेरि 1 दिन पनि पछाडिको एक्सपायर भयो भने कम्पनीले लिँदैन। हेर्नु, त्यो पनि फ्याल्नुपर्छ हामीले। जबकि कम्पनीको सामान हामीले फ्याल्नुपर्छ, त्यो पनि हामीले पैसा तिर्नुपर्छ। हेर्नु, त्यो भयो। अनि मेन कुरो अब मैले अब यसरी सामान फ्याल्दै क्रेडिट बिल बनाउँदा मलाई सुपरभाइजरले थाहा पायो, पाकिस्तानी हो मेरो सुपरभाइजर। अनि त्यसले पनि मलाई हेल्प गरेको हो। राज, अब त 7.5 वर्ष भयो काम गरेको, किन बेनिफिट मागेमा चाहिँ कम्पनीले थाहा भयो भने निकालिदिन्छ तँलाई, यस्तो नगर, मेरो पनि जागिर जान्छ, तेरो पनि जागिर जान्छ। तैँले अब के गर भने नि पुरानो बिलहरू सबै 0 गर, अनि नयाँ सामान बेचेर बिल बनायो भनेर भने के त्यसले। त्यसको लैलैमा लागेर पनि म अलिकति उ भयो क्या, मैले आफ्नै खुट्टामा आफैले बचिरहनु। अब मैले पुरानो बिलहरू त 0 गरेँ, नयाँ बिल बनाउँदाखेरि के भयो नि, जुन एमाउन्ट हुन्छ कम्पनीको सामानको रेट, त्यो रेटमा नबेचेर अब अहिले कोरोनाले गर्दा मार्केट पुरै डाउन छ सर। हेर्नु, चल्दैन। हेर्नु, अनि आफूले बस्नको लागि त सुपरभाइजरमा बस्नको लागि त त्यो गर्नै पर्यो। पुरानो बिल 0 गरिदिने, नयाँ बिल हान्दाखेरि डिस्काउन्टमा बेचेको हुन्छु सामान है। हो, त्यसले गर्दा पनि ऋण लाग्यो। खास ऋण लागेको भनेको त्यसले गर्दा। अनि सर सामान फाल्दाखेरि ऋण लागेको।
अनि अहिले ठिक छ राजीवजी, तपाईँको समस्याबारे हामीलाई जानकारी भयो, हामीले बुझ्यौँ। अब तपाईँलाई त्यहाँ सम्बन्धित एम्बेसीका व्यक्तिहरूको नम्बर र सँगसँगै वैदेशिक रोजगार विभागका व्यक्तिहरूसँगको सम्पर्क कसरी गर्ने भन्ने सवालमा हामी सहयोग गर्नेछौँ र हाम्रो टिमका साथीहरूले तपाईँलाई नम्बर पनि उपलब्ध गराउनु हुनेछ र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म त सर अब यिनीहरूले लान्छु भन्ना छ। म त अब लगेँ भने त फेरि मोबाइल पनि चौकीमा पुलिसहरूले लिन्छ। मैले त पैसा तपाईँहरूसँग कन्ट्याक्ट गर्नै पाउँदिनँ फेरि मैले, कि मैले मेरो वाइफको नम्बर दिनु पऱ्यो कि मेरो यहाँको साथीहरू। हाम्रो टिमका साथीहरूले तपाईँलाई इमिडिएटली अहिले नै सम्पर्क गर्नुहुनेछ। उहाँहरूले सम्बन्धित निकायको तत्काल ध्यान आकर्षणका लागि गराउनुहुनेछ। हाम्रो टिमका साथीले तपाईँलाई फोन गर्नुहुनेछ है त। हजुर, हस्, धन्यवाद राजीवजी। दर्शकहरू, वैदेशिक रोजगारमा रहेका नेपालीहरूको पीडा आफ्नै किसिमका पीडाहरू छन्, थुप्रै पीडाहरू छन्। हामीलाई कार्यक्रममा सबैभन्दा बढी वैदेशिक रोजगारमा पीडा भोगिरहेका व्यक्तिहरूको फोन आउने क्रम जारी छ। उहाँहरू सबैभन्दा बढी वैदेशिक रोजगारमा पीडा भोगिरहेका धेरै नेपालीहरूको म्याक्सिमम कल आउने गरेको छ। विभिन्न किसिमका समस्याहरू यति बेला नेपालीहरूले भोग्नु परिरहेको स्थिति छ। कतिपय व्यक्तिहरूलाई कम्पनीले ठगेको छ भने कतिपय व्यक्तिहरूलाई नेपाली दाजुभाइहरूले नै ठगेको स्थिति छ। कतिपय व्यक्तिहरूले भनेको अनुसारको काम पाउँदैनन्। जुन कामका लागि लगिन्छ त्यो काम त्यहाँ वास्तविक रूपमा गर्न नपाउँदाखेरि उनीहरू धेरै पीडित हुनु परेका कयौँ दृष्टान्तहरू छन्, कयौँ उदाहरणहरू छन् र त्यसमध्ये कयौँ व्यक्तिहरूको सफल उद्धार पनि हुन्छ र कयौँ व्यक्तिहरू त्यसरी नै पीडा भोगेर आफ्नो जीवन त्यहीँ व्यतीत गर्न बाध्य हुन्छन्। कतिपय व्यक्तिहरू त एउटा काठको बाकसमा समेत फर्किनुपर्ने बाध्यात्मक परिस्थिति यति बेला नेपालीहरूको रहेको छ। तर विदेशीका नेपालीहरूको पीडा आफ्नै किसिमका पीडा छन्। तर सम्बन्धित निकाय भने अझै पनि यस विषयलाई लिएर गम्भीर हुन सकेको स्थिति देखिँदैन, संवेदनशील हुन सकेको स्थिति देखिँदैन। फेरि हामीसँग एकजना फेरि जोडिनु भएको छ, कोही सर्वसाधारण विदेशबाट नै हामीसँग सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला भाइबर मार्फत हामीसँग कोही दर्शक जोडिने क्रममा हुनुहुन्छ, सम्भवतः विदेशबाटै। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, एकजना सर्वसाधारण हामीसँग जोडिनु भएको छ विदेशबाट, भाइबर मार्फत हामीसँग जोडिनु भएको छ, तर उहाँले मेरो आवाज यति बेला सुन्न सकिरहनु भएको छैन। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? उहाँसँगको सम्पर्क यति बेला टुटेको छ। हाम्रो टिमका साथीहरू पुनः उहाँसँग सम्पर्क गर्ने कोसिसमा हुनुहुन्छ। उहाँ पनि विदेशबाट नै हामीलाई सम्पर्क गरिरहनु भएको जानकारी मलाई प्राप्त भएको छ। आफ्नो समस्या उहाँले बताउन चाहिरहनु भएको छ, तर हाम्रो आवाजलाई उहाँले सुन्न सकिरहनु भएको छैन यो प्राविधिक कारणले। यद्यपि पुनः हामी कोसिस गर्नेछौँ। दर्शकहरू, आजको कार्यक्रममा हामी तपाईँहरूको बढ्दो सहभागिता खोजिरहेका छौँ, बढ्दो उपस्थिति खोजिरहेका छौँ। यहाँहरूको समस्या बढीभन्दा बढी सुन्ने कोसिस हाम्रो रहेको छ। त्यसका लागि भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424 र यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुन्छ। र सँगसँगै केही रिपोर्टहरू पनि छन्, त्यो रिपोर्टहरू पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। विशेष गरी पछिल्लो समय एउटा विकृतिका रूपमा मौलाइरहेको सामाजिक सञ्जालको दुरुपयोगका कारण मानिसहरूले कतिसम्मको पीडा भोग्नु परिरहेको छ भन्ने किसिमको एक उदाहरण आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी सुदूरपश्चिम स्थित कैलालीकी एक महिलाले गुनासो गरिसके पश्चात आफू निरन्तर रूपमा सामाजिक सञ्जालको शिकार बनिरहेको र आफ्नो घरबार नै यति बेला सामाजिक सञ्जालका कारण बिग्रिएको र कुनै एक अपराधिक मानसिकता भएका व्यक्तिले आफ्नो अश्लील तस्बिरहरू समेत सार्वजनिक गरेर विभिन्न किसिमका स्ट्याटसहरू लेखेर आफ्नो बेइज्जत गर्न खोजेको भन्ने गुनासोका आधारमा हामीले त्यो रिपोर्ट प्रस्तुत गरेका छौँ र यो एक उदाहरणका रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र एकजना कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि आम दर्शक महानुभावहरूको गुनासो सुन्ने कुरामा हामी जोडिन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर म अहिले यहाँ कलङ्कीबाट म विष्णुमाल बोल्दैछु। कृष्णजी कलङ्कीबाट भन्नुभयो? हजुर कलङ्कीबाट म विष्णुमाल। हजुर हजुर
के समस्या थियो, के गुनासो थियो यहाँको राख्न सक्नुहुन्छ? गुनासो के थियो भने अब अहिले यस्तो समयमा आएर पनि जुन प्रकारको मेरो लाइसेन्स रिन्यू गर्न गएको म एकान्त पुनामा जुन सरकारी अफिसमा गएको थिएँ कार्यालयमा। हजुर। अनि त्यहाँनिर मेरो के हो भने लाइसेन्स रिन्यू गर्दाखेरिको टाइममा त्यो नागरिकता मसँग खुद व्यक्तिमा गएको थियो रिन्यू गर्नलाई। नागरिकता मसँग छ, ओरिजिनल नागरिकता मसँग छ। त्यो नागरिकता नम्बर चाहिँ लाइसेन्स नम्बरमा सेम हुन पनि मिलेन क्या, त्यो डिफ्रेन्स भयो क्या त्यो चाहिँ। भनेपछि तपाईँको लाइसेन्समा र त्यो नागरिकता नम्बर मिलेन भन्ने खोज्नुभयो? हजुर हजुर, नागरिकता नम्बर चाहिँ लाइसेन्स नम्बरमा फरक छ कि। नाम चाहिँ एउटै छ? नाम एउटा मेरै आफ्नै हो। मैले हजुर यो चाहिँ मेरो गल्ती भएछ, यो करेक्सन गर्न पाऊँ, म बिच आएको छु, मेरो यो करेक्सन गर्दा हुन्छ भनेर म गएको खुद म चाहिँ उपस्थित भएर भन्दाखेरि कि अनि यताबाट उता जा त्यो ओल्लो कोठाबाट पल्लो कोठा फल्ना भेट्दाखेरि एकदम उनीहरूले यताबाट उताबाट देखाउने मात्रै, मलाई टाइम मात्रै मेरो एकदमै के उनीहरूले एकदम मलाई झन्झट खालको पाराले व्यवहार गर्नु कि म प्रति चाहिँ। तपाईँको यो एकान्त कुनाको भन्नुभयो नि त? हजुर, एकान्त कुनाको समस्या। हजुर हजुर। कृष्णजी, तपाईँको लाइसेन्स कहिले आएको थियो? हजुर, मेरो लाइसेन्स चाहिँ अस्ति यो रिन्यू गरेको चाहिँ अस्ति भर्खर हो। लाइसेन्स बनाएको मैले निकै पहिला हो लाइसेन्स बनाएको मैले चाहिँ 61-62 सालमा मैले लाइसेन्स बनाएको हो मैले चाहिँ। हजुर, भनेपछि यो रिन्यू गर्दाखेरि चाहिँ तपाईँको नागरिकता नम्बर फरक परेको हो? हजुर हजुर, नागरिकता नम्बर यो नागरिकता नम्बरमा जे हुनुपर्ने लाइसेन्स नम्बरमा नागरिकता नम्बर त्यही हुनुपर्ने थियो। हजुर। अनि त्यो चाहिँ फरक भयो क्या, नम्बर चाहिँ फरक भयो। त्यस्तो कसरी हुन गएछ? तपाईँले बुझ्नुभयो होला, त्यहाँ कार्यालयका कर्मचारीहरूले बताए होलान् के कारणले यस किसिमको गल्ती भएछ? हजुर, यो के कारणले गर्दाखेरि गल्ती भएको यो यसलाई करेक्सन गर्न पाऊँ भनेर मैले त्यहाँनिर हार गरेँ विभिन्न अफिसर त्यहाँको सबै कर्मचारीहरूसँग हार टक मैले बस पनि गरेँ। मैले त्यो बस चाहिँ काम पनि लागेन, मैले तर्क पनि गरेँ। म हजुर मेरो नागरिक नम्बर यो छ, म उपस्थित भएको छु, यो करेक्सन गर्न पाऊँ भन्दाखेरि त्यहाँको त्यस्तो अब भनौँ न अब त्यस्तो अब दिमागले त्यो विभिन्न लोकसेवाहरू पास गरेर विभिन्न क्राइटेरियाहरू पुरा गरेर त्यो अफिसमा आएर काम कार्यरत अफिसर लेभल मान्छेले पनि ठिक छ कृष्णजी, तपाईँसँग हामीले कुराकानी गरिरहँदा सरकारवाला निकायसँग पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि उहाँहरूसँगको सम्पर्क हुन सकेन। हामी यस विषयलाई फलो गर्नेछौँ र तपाईँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय सरकार बनेसँगै धेरै जनतामा आशा थियो, अब दुःखका दिन गए। अब स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात र सञ्चारको उपभोग गर्न सजिलै पाइन्छ। तर स्थानीय सरकार बनेको 3 वर्ष बितिसक्दा पनि देशका धेरै स्थानीय तहका जनताको दुःख जिउका देउ छ। यस्तै उदयपुरको उदयपुरगढी गाउँपालिकाका स्थानीयले पनि स्थानीय सरकारको अनुभव गर्न समेत पाएका छैनन्। स्थानीय निर्वाचनमा स्वास्थ्य, शिक्षा, विद्युत, खानेपानी, सञ्चार लगायतका विषयलाई मुख्य एजेन्डा बनाएर चुनाव जितेका जनप्रतिनिधिहरू नै यो विषयमा बेखबर बनेपछि गाउँपालिकाका वडा नम्बर 2 र 3 नम्बरका स्थानीय वर्षौंदेखि स्वास्थ्य, शिक्षा, विद्युत र सञ्चारको पहुँचबाट वञ्चित बनेका छन् भने उनीहरू आफन्तलाई फोन गर्नका लागि 2 घण्टाको पैदल हिँडेर टावर खोज्दै डाँडा चढ्नुपर्छ भने साथै गाउँमा कोही आफन्त बिरामी हुँदा एम्बुलेन्स बोलाउन फोन नलाग्दा बिरामीलाई ढोकोमा बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता रहेको छ। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। फोन गर्नका लागि 2 घण्टा पैदल हिँडेर टावर खोज्नुपर्छ भन्दा, तर यो घटना वास्तविक हो। उदयपुरको उदयरगढी गाउँपालिकाका स्थानीय आफन्तलाई फोन गर्नका लागि 2 घण्टा टावर खोज्दै डाँडाकाँडा चढ्ने गरेका छन्। वडा नम्बर 2 र 3 मा टेलिकमले टावर नदिँदा उनीहरू 2 घण्टाको पैदल हिँड्दै टावर खोज्दै आफन्तसँग भलाकुसारी गर्न बाध्य बनेका छन्। हरेक आफन्त मान्छेहरूसँग बोल्नु पर्दा कि गाउँपालिका जानुपर्छ कि टावर खोजी हुनुपर्छ, हामीलाई फोन भन्ने बेला लाग्दैन। त्यही हो हाम्रो समस्या। भिडियो कल गर्नु पर्यो आफन्तहरूसँग, भिडियो कल पनि राम्रोसँग हुँदैन। फोन त लाग्दैन, भिडियो कल कहाँबाट हुने? भिडियो कलै हुँदैन। अनि त्यसमा कहिले अपरझट अप्ठ्यारो पर्छ, कसैलाई अब केही कुरा गर्नु पर्दा फोन गरौँ भनेर हिँड्दाखेरि टावर खोजी हिँड्नुपर्छ।
निजी तथा सरकारी टेलिफोन सेवा प्रदायक कम्पनीहरूले दुर्गममा सेवा विस्तार नगर्दा उदयपुर गढीका स्थानीयको आफन्तसँग कुरा गर्ने धोको अधुरै रहेको छ। साथै गाउँघर वारिपारी खबर गर्नु पर्दा पनि टेलिफोन सेवा नभएकाले डाँडा चढेर बोलाउनु पर्ने बाध्यता रहेको स्थानीय मृपबहादुर विकको भनाइ छ। हामीहरू अब सुविधामा अब कुनै अब एम्बुलेन्सहरू बोलाउँदा पनि भनेर फोन लाग्दैन, कुनै आफन्तहरूलाई पनि आपत पर्यो भने बोलाउनु लाग्दैन। हाम्रो यो जग्गा चाहिँ अलि हामी खाल्टामा बसिरहेको छौँ, उच्च ठाउँ छैन। अनि सुविधाहरूमा पनि अब फोनहरू अब कुनै अब टावरहरू पनि अलिक हाम्रो ठाउँमा पनि भेट्ने गरेर कुनै ठाउँबाट हेरिदिएर बस्ने सुविधाहरू त हामीलाई नै हुन्थ्यो होला, पाइन्थ्यो होला नि त। यता वडा नम्बर 3 का अध्यक्ष मनोज कार्कीले भने यो विषयमा बारम्बार सरकारी कम्पनी नेपाल दूरसञ्चार र निजी कम्पनी एनसेलसँग टेलिफोन सेवा विस्तारका लागि खबरदारी गर्दा पनि सुनवाई नभएको बताएका छन्। टावर सर्वेका लागि 3 पटकसम्म टेलिकम कम्पनीको कार्यालयसम्म पुग्दा पनि वास्ता नगरेको उनको भनाइ छ। जुन यो 2 र 3 को यो जति यो बेल्ट छ जम्मा लगभग हाम्रो 2 र 3 गरेर 611 दूरी छ। अहिले जुन ठ्याक्कै फोनै नलाग्ने चाहिँ हामीले पछि सर्वे नै गरेर निकालेका थियौँ। एक्चुअली त्यसमा चाहिँ अब हामी दुईटै वडा कार्यालयहरूमा अहिले फोन लाग्दैन। अब हामीले फेरि पहल गर्न जाँदाखेरि हुन्छ भन्नुहुन्छ त्यो दुईटाले कहाँ छोड्छ त्यसपछि मात्रै गर्ने भन्ने छ। 2 वर्ष भइसक्यो। अब सबैको गाली चाहिँ यही आउँछ, खै टेलिफोन लाग्दैन। अब अर्को फेसबुक इन्टरनेटको त कुरै छोडिदिउँ, फोनै हुँदैन। दुवै कार्यालयले हुन्छ भनेर टारेको उनको गुनासो छ। वडा कार्यालयमा पनि टेलिफोन वा इन्टरनेट नहुँदा समस्या छ। सरकारी काम गर्न पनि गाउँपालिकाको केन्द्र पुग्नुपर्ने बाध्यता रहेको छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला स्थानीयसँग हाम्रो कुराकानी हुने सम्भावना छैन, किनभने त्यहाँ स्थानीय स्वयं सञ्चारविहीन अवस्थामा छन्, त्यहाँ नेटवर्क पनि छैन, फोन पनि लाग्दैन। त्यसकारणले गर्दाखेरि स्थानीयसँग कुराकानी हुने हाम्रो सम्भावना छैन। र हाम्रा टिभी जर्नलिस्ट जो स्थलगत रूपमा त्यहाँ रिपोर्टिङका लागि जानुभएको थियो, उहाँसँग हामी थप जानकारी लिन्छौँ। अभिमन्यु लामिछाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अभिमन्यु, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेसँग यसबारे थप जानकारी लिन्छौँ। स्थलगत रूपमा उहाँ रिपोर्टिङका लागि यो क्षेत्रमा पुग्नु भएको छ। यो क्षेत्रका नागरिकहरू अझै पनि सञ्चारविहीन अवस्थामा छन्, सञ्चारको पहुँचमा पुग्न सकेका छैनन्। स्थानीय सरकार आएको 3 वर्ष बितिसकेको छ, तर पनि उनीहरूले चुनाव जित्ने बेलामा सञ्चार, स्वास्थ्य, विद्युत लगायतका विषयलाई आफ्नो एजेन्डा बनाए, चुनाव जिते। तर अझै पनि ती व्यक्तिहरू, त्यहाँका स्थानीयहरू 2 घण्टा हिँडेर डाँडा काँडा चढेर नेटवर्क खोज्दै फोन गर्नुपर्ने बाध्यात्मक परिस्थितिबाट आफ्नो जीवन गुजारिरहेका छन्। यति बेला टिभी जर्नलिस्ट अभिमन्यु लामिछाने हामीसँग जोडिनु भएको छ। अभिमन्यु, सुन्दै हुनुहुन्छ मलाई? हजुर, तपाईँ स्थलगत रूपमा रिपोर्टिङमा जानुभयो, त्यहाँको अवस्था के हो, स्थानीयले के बताइरहेका छन्, के कारणले गर्दाखेरि यसरी अझैसम्म मानिसहरू सञ्चारविहीन अवस्थासम्म पुग्नु परेको स्थिति रहेछ, यसबारे हाम्रा आम दर्शक महानुभावहरूलाई बताउनुहोस् न। बेन, यो उदयपुर जिल्लाकै विकट मानिएको उदयपुर गढी गाउँपालिका, त्यसमा चाहिँ पनि 2 नम्बर वडा र 3 नम्बरका करिब 1000 घरधुरीभन्दा बढी मानिसहरू सञ्चारविहीन अवस्थामा छन्। अहिले निर्वाचनको बेला जनप्रतिनिधिहरूले टेलिफोन, खानेपानी लगायतका सडकका नारा लगाएका थिए भने पनि अहिले भने जनप्रतिनिधिहरू विकट गाउँपालिका बनेर केन्द्रीय सांसद, प्रदेश सांसदहरू नपुगिरहेको अवस्था हामीलाई स्थानीयले गरेका छन्। टेलिफोनको समस्या, उनीहरूले आफन्तलाई फोन गर्नुपर्दा, बिरामी भएर एम्बुलेन्स बोलाउनु पर्दा समेत 2 घण्टाको बाटो हिँडेर डाँडामा गएर टावर खोज्दै उहाँहरूले फोन गर्नुपर्ने उहाँहरूको दैनिकी बनेको छ। अभिमन्यु, जस्तो अब स्थानीय तहका जनप्रतिनिधिहरू छन्, त्यहाँ गाउँपालिका पनि छ, सँगसँगै जनप्रतिनिधिहरू वडा कार्यालयमा पनि धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ। 2 र 3 नम्बरमा यसरी सञ्चारविहीन अवस्थामा मानिसहरूले आफ्नो जीवन बिताइरहँदा र 2 घण्टाको पैदल हिँड्दै टावर खोज्नुपर्ने बाध्यात्मक परिस्थितिबाट गुज्रिरहँदा जनप्रतिनिधिहरू के हेरेर बसिरहेका छन्? उहाँहरूले किन चाहिँ यसरी आफ्ना नागरिकहरूलाई, स्थानीयहरूलाई सञ्चारको पहुँचमा ल्याउन सक्नु भएन? कारण के रहेछ? पक्कै पनि बिरेन, मैले त्यहाँका स्थानीय वडाहरूसँग कुराकानी गरेको थिएँ। वडाहरूले पटक पटक निजी सेवा प्रदायक कम्पनी एनसेल
सरकारी सेवा प्रदायक कम्पनी नेपाल टेलिकमसँग बारम्बार कुराकानी गरेर निवेदन समेत दिएको जानकारी गराउनु भएको थियो र बारम्बार हामी गर्छौँ भनेर उहाँहरूले आश्वस्त गराए पनि त्यहाँ कुनै किसिमको टावरहरू नराख्दाखेरि अहिले ती स्थानीयहरू टेलिफोनबाट सम्पर्कविहीन अवस्थामा छन् भने वडा कार्यालय आफै पनि इन्टरनेटको सेवा पहुँचभन्दा बाहिर रहेकाले आफ्नो काम कारबाही गर्नको लागि गाउँपालिका पुग्नुपर्ने बाध्यता रहिरहेको छ अहिलेसम्म। त्यहाँबाट गाउँपालिका पुग्न कति जति समय लाग्छ? गाउँपालिका कार्यालय वडा अध्यक्षबाट के अरे वडा कार्यालयबाट तपाईँको गाउँपालिका पुग्न करिब 3 घन्टादेखि ज्यादा लाग्ने अनुमान गरिएको छ। 3 घन्टासम्म लाग्छ। हजुर। अब गाउँमा कोही स्थानीय नागरिकहरू बिरामी भएको खण्डमा के गर्ने गरिएको छ? त्यहाँ बस उपचारका लागि लग्नु पर्यो बाहिर कतै भने कसरी चाहिँ मानिसहरूले उपचारका लागि व्यवस्थापन गरिरहेका छन्? के छ अवस्था? डोकोमै बोकाएर लग्नुपर्ने स्थिति हो अथवा के छ? पक्कै पनि बेन बिरामी भइसकेको अवस्थामा उहाँहरूले चाहिँ बिरामीलाई डोकोमा हालेर डाँडा जहाँ नेटवर्क आउँछ उहाँसम्म पुर्याएर डाँडामा पुर्याएर डोकोबाटै राखेर चाहिँ एम्बुलेन्सलाई सम्पर्क गरेपछि एम्बुलेन्समा हालेर लाने गरिएको जानकारी गराउनु भएको छ त्यहाँको स्थानीयहरूले। विकट गाउँ रहेका 2 र 3 नम्बर उदयपुर गढी गाउँपालिकाका वडाहरू करिब 1000 घर दूरी चाहिँ सञ्चारबाट सम्पर्कविहीन हुँदाखेरि त्यहाँको जनजीवनै अस्तव्यस्त अवस्थामा छ। हजुर। अब विशेष गरी अहिले त्यहाँ सञ्चारका लागि भनौँ न सञ्चारका लागि कुनै किसिमको पहल भएको छैन? यो टावरहरू गाड्नेदेखि लिएर अब टेलिकमले होस् अथवा एनसेलले वा अन्य निजी प्रदायक सेवा कम्पनीहरूले चाहिँ कुनै किसिमको कामहरू अगाडि बढाएका छैनन् त्यहाँ सञ्चारका लागि? 4 नम्बर वडाको आसपासमा नेपाल टेलिकमको टावर राख्ने काम भइरहेको जानकारी आएको छ। त्यो टावरले यता काम नगर्ने र त्यही 2 र 3 नम्बरको बिचमा एउटा टावर राख्नुपर्ने वडा अध्यक्ष लगायत गाउँपालिका अध्यक्षले केही समय अगाडि मसँग टेलिफोन कुराकानी गर्दाखेरि जानकारी गराउनु भएको थियो। उहाँहरूले बारम्बार टेलिकम तथा निजी सेवा प्रदायक संस्था एनसेललाई बारम्बार कुराकानी राख्दा पनि उहाँहरूले आश्वासन दिनुभएको र अरू कुनै पनि पहल नभएको जानकारी गराउन चाहन्छु। हजुर। अब जहिले पनि अब स्थानीयले यसरी नै सञ्चारविहीन अवस्थामा बस्नुपर्ने अवस्था हो त? किनभने स्थानीय सरकारले पनि पहल गरिरहेको छैन भन्ने किसिमको कुरा आयो र सँगसँगै पहल गर्दा गर्दै पनि उहाँहरूलाई पनि नटेरेको भन्ने किसिमको कुराहरू आइरहेको छ। अब प्रदेश सरकार पनि होला, प्रदेश सरकारका माननीय ज्यूहरू सांसदज्यूहरू नेताज्यूहरूले पनि यो विषयमा चासो देखाउनु पर्ने होला। उहाँहरू के भन्नुहुन्छ? बुझ्ने प्रयास गर्नुभएको छ यहाँले? पक्कै पनि वीरेन, मैले केही समय अगाडि सम्पर्क गर्न खोज्दा प्रदेश सभा सदस्य नारायण पूजा मगरको टेलिफोन सम्पर्क हुन सकेको थिएन। गाउँपालिका अध्यक्ष मानबहादुर केशव मगरको पनि टेलिफोन सम्पर्क हुन सकेन। वडा अध्यक्षको त फोन सम्पर्क हुने कोसिस लाग्ने कुरै भएन। जहाँ वडा अध्यक्षको त त्यहाँ सञ्चारविहीन अवस्थामा बस्नु परेको छ। वडा अध्यक्ष आफै भन्नुहुन्थ्यो मैले चुनावमा प्रतिबद्धता गरेको थिएँ टेलिफोन यहाँ सञ्चारको सेवा उपलब्ध गराउँछु भनेर मैले बारम्बार गाउँपालिका केन्द्रीय सांसद प्रदेश सांसदलाई बारम्बार मैले अनुरोध गरेँ तर उहाँहरूले मेरो अनुरोध सुनेको नसुनेको गरिरहनु भएको छ भन्ने गुनासो वडा अध्यक्षको रहेको थियो। हजुर। हामीले पनि अब अभिमन्यु तपाईँसँग यसरी प्रत्यक्ष रूपमा कुराकानी हुँदाहुँदै हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ टेलिफोन सम्पर्कका लागि। हाम्रो टिमका साथीहरूले प्रयास गरिरहनु भएको छ सम्बन्धित निकायलाई, विशेष गरी सुरेश कुमार राई जो सांसद हुनुहुन्छ उदयपुर क्षेत्र नम्बर 2 का, उहाँको फोन लागे पनि यति बेला उठिरहेको स्थिति छैन। अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि हामी कुराकानी गर्ने कोसिसमा छौँ। गाउँपालिका अध्यक्षलाई पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। मानबहादुर केछापकी मगर उहाँसँग पनि यति बेला सम्पर्क हुन सकिरहेको छैन। सँगसँगै हामी डाक्टर नारायण खड्का सांसद हुनुहुन्छ जो उदयपुर क्षेत्र नम्बर 1 का, उहाँलाई पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँगको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। अवस्था यस्तो छ। अब स्थानीयले के भन्छन् त? स्थानीयले के बताउँछन्? तपाईँ त स्थलगत रूपमा त्यहाँ जानुभएको छ, उहाँहरूको आवाज तपाईँले सुन्नुभएको छ, बुझ्नु भएको छ, समेट्नु भएको छ, उहाँहरू के बताउनुहुन्छ? वीरेन, पक्कै पनि स्थानीयको पीडा छुट्टै छ। प्रत्येक गाउँ टोलका घरका मान्छेहरू वैदेशिक रोजगारीमा छन्। वैदेशिक रोजगारीबाट आपद विवाद पर्दा भयो टेलिफोन सम्पर्क गर्न खोज्दाखेरि गाउँपालिका पुग्नुपर्ने कि सदरमुकाम पुग्नुपर्ने बाध्यता छ, जसले गर्दाखेरि गाउँ वडाभरि नै मान्छे आफ्नो आफन्तलाई फोन गर्नुपर्दा धेरै दुःख पाएको हामीलाई गुनासो गरिरहेका थिए। हजुर।
अभिमन्यु, जस्तो अब भौगोलिक हिसाबले पनि केही कठिनाई जरुर होला, त्यो अवस्था कतिको छ? भौगोलिक हिसाबले को विकटताका कारणले त्यहाँ सञ्चारको सहज रूपमा पहुँच पुर्याउनका लागि समस्या उत्पन्न भएको हो अथवा के हो? कतिको कठिनाई छ यो भौगोलिक रूपमा? पक्कै पनि वीरेन, उदयपुर जिल्ला को उदयपुरगढी गाउँपालिका अलिक विकटमै पर्छ। विकटमै परे पनि जस्तै निजी सेवा प्रदायक कम्पनी तथा टेलिकमले 2 र 3 लाई लक्षित गरेर टावर राख्ने हो भने त्यस क्षेत्रका जनताले टेलिफोन सेवा आफूले उपभोग गर्न पाउने थिए। उहाँहरूको स्थानीयको गुनासो पनि हामीलाई टावर सरकारी सेवा प्रदायक टेलिकम वा निजी प्रदायक सेवा एनसिलले टावर राखेर टेलिफोन सुचारू गरिदिएदेखि आभारी हुने थियौँ भन्ने हामीले गुनासो गरेका थियौँ। हुन्छ, यो जानकारीका लागि धन्यवाद अभिमन्यु। यस विषयलाई फलो गर्नुहोला र हामी तपाईँसँग थप अपडेट लिनेछौँ र अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। दर्शकहरू, हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट जो स्थलगत रूपमा त्यहाँ रिपोर्टिङका लागि जानुभएको थियो, यसरी सञ्चारविहीन अवस्थामा नागरिकहरूको जीवन गुज्रिरहेको छ र सँगसँगै टेलिफोनमा टावर नटिप्दा र विशेष गरी टेलिकमले टावर उपलब्ध नगराउँदा 2 घन्टा पैदल हिँडेर माथिल्लो डाँडामा चढेर एक डाँडाबाट अर्को डाँडामा कल गर्नुपर्ने स्थिति छ। यसरी टावर खोज्दै मानिसले हिँड्नुपर्ने स्थिति, 2 घन्टा पैदल हिँडेर टावर खोज्नका लागि, मोबाइलमा नेटवर्क खोज्नका लागि माथि डाँडामा पुग्नुपर्ने स्थिति छ र सँगसँगै त्यहाँ स्थानीय नागरिकहरू बिरामी भयो भने अझ बढी जटिलता त्यहाँ उत्पन्न हुने देखिएको छ। विशेष गरी गाउँपालिकामा रहेको एम्बुलेन्सलाई बोलाउनका लागि पनि त्यहाँ स्थानीयहरूले बारम्बार फोन गर्ने कोसिस गर्दा पनि नेटवर्क नभएका कारणले गर्दाखेरि डोकोमा बिरामीहरू बोकेर त्यसरी उपचारका लागि लग्नुपर्ने स्थिति छ। र यति बेला हामीसँग जोडिनु भएको छ उदयपुर क्षेत्र नम्बर 2 का सांसद सुरेश कुमार भाइ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद छ। हजुर, अब विशेष गरी हेर्नुहोस् त, अब तपाईँहरूको क्षेत्रमा उदयपुरगढी गाउँपालिकाका स्थानीय जो वडा नम्बर 2 र 3 मा हो, त्यहाँका स्थानीय त अझैसम्म पनि सञ्चारविहीन अवस्थामा छन्। एउटा नेटवर्क खोज्नका लागि मोबाइलमा नेटवर्क नआएर 2 घन्टा पैदल हिँडेर डाँडामा गएर फोन गर्नुपर्ने स्थिति। यो अहिलेको अवस्थामा पनि हेर्नुहोस् त, यो कस्तो बाध्यात्मक परिस्थिति आम नागरिकहरूमा, के भन्नुहुन्छ? उदयपुर गढीको सञ्चारको क्षेत्रमा धेरै पछाडि थियो योभन्दा अगाडि। अहिले यो पछिल्लो समय विभिन्न ठाउँमा टावरहरू स्थापना गरिएको छ र त्यसलाई सुचारू गर्नको निम्ति अहिले अन्तिम अवस्थामा छ र केही ठाउँ अहिले अलिकति चाहिँ निकै प्रभावित क्षेत्र छ, जो सञ्चारबाट चाहिँ विमुख छ जनताहरू। त्यसलाई पनि छिटै त्यो टावर सुचारू भएपछि जति पनि त्यहाँ हामीले पछिल्लो समय निर्वाचित भएपछि लगभग 5 वटा टावर हामीले लगेका थियौँ र त्यो 5 वटा टावर सबै सुचारू भएपछि लगभग त्यो क्षेत्रको सबै जनताले सञ्चार क्षेत्रबाट चाहिँ अब सुविधा पाउने कुरा माननीयज्यू, जुन क्षेत्रमा अहिले समस्या भइरहेको छ, हामीले गाउँपालिकाका अध्यक्षज्यूलाई पनि सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँसँग पनि हाम्रो टेलिफोन सम्पर्क हुन सकेन। इभन वडा नम्बर 2 र 3 को कार्यालयमा पनि अहिले इन्टरनेटको पनि सेवा नहुँदा र सँगसँगै सञ्चारको पहुँचबाट वडा कार्यालय समेत वञ्चित हुँदा सानोतिनो कामका लागि पनि गाउँपालिकाको कार्यालयमा पुग्नुपर्ने बाध्यात्मक परिस्थिति त छँदैछ। सँगसँगै आम नागरिकका पीडाहरू यति धेरै छन्, बिरामी भएको अवस्थामा पनि एम्बुलेन्स बोलाउनका लागि समेत उहाँहरूले नसकेर, त्यो टेलिफोन सम्पर्क गर्न नसकेर डोकोमा बिरामीलाई बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यात्मक परिस्थिति रहेको छ। यदि 2 वटा टावर त्यहाँ पुर्याइदिने हो भने स्थानीयको यो समस्या समाधान हुन्छ। तपाईँको सरकार छ, तपाईँ माननीय हुनुहुन्छ, त्यत्रो पद र पहुँचमा हुनुहुन्छ, किन गर्न सक्नु भएन तपाईँले? 2टा टावर होइन, 5 वटा टावर लगिया छ। हजुर, 5 वटा टावर सबै सुचारू भइसकेका छैन र त्यो सुचारू गर्ने अन्तिम तयारीमा छ। अब अहिले नेकपाको नेतृत्वमा भएको सरकार त अहिले चाहिँ भर्खर स्थानीय तह 4थो वर्षमा प्रवेश गर्दैछ। सङ्घीय र प्रदेश सरकार अहिले 3रो वर्षमा चलिराखेका छ र हिजोको व्यवस्थाले, हिजोको जब जनप्रतिनिधिहरूले गर्नु सक्ने जति काम गर्दै पनि
हिजोको प्रणाली, हिजोको चाहिँ राज्य संहिता आदि कारणले यहाँको जनताहरू निकै पछाडिएको थियो। ठिक छ, हिजोका दिनमा जे जस्ता कुराहरू भए आफ्नो ठाउँमा छ। यहाँहरू आउनुभयो, तपाईँहरूप्रति अहिले जनताको अपेक्षा छ, तपाईँहरूप्रति जनताको विश्वास छ। यहाँहरूले यो समस्या समाधान गर्नमा आफ्नो भूमिका निर्वाह गरिदिनु भयो भने त स्थानीय नागरिकको समस्या त समाधान हुन्छ नि सर। उहाँहरूको जुन किसिमको बाध्यात्मक परिस्थिति छ त्यो जटिलता उहाँहरूको अन्त्य त हुन्छ नि, होइन? यहाँहरूप्रति विश्वास पनि छ ती नागरिकहरूको। होइन, त्यही लागिराखेका छौँ, त्यही भनेर त हामी लागिराखेका छौँ। त हामीले यो 3-4 वर्षको समय सीमामा तपाईँले हेर्नुहुन्छ भने उदयपुर गढी गाउँपालिकाको कुरा गर्नुभयो, त्यहाँ 5300 घरधुरीलाई हामीले यो 3 वर्ष लगभग 3 वर्षको समय सीमामा टोटल विद्युत क्षेत्रबाट मुक्त गर्दैछौँ। हामी अब केही महिनाभित्र सबै घरधुरीमा विद्युत विस्तार गर्दैछौँ। तर तपाईँले उदयपुर गढी गाउँपालिका, ताप्ली गाउँपालिका, विद्युत गाउँपालिका भन्नुहुन्छ भने टोटल ब्ल्याक आउट हो र के अरे सञ्चारको क्षेत्रमा टोटल वञ्चित अवस्थामा छ। तर अहिले तपाईँले उदयपुर गढी गाउँपालिकाको कुरा मात्रै गर्नुभयो, लिम्चीबुङ गाउँपालिकामा लगभग 80% अहिले चाहिँ सञ्चारको पहुँचमा आइसकेको छ। ठिक छ माननीयज्यू, ठिक छ, 50% हजुर सञ्चारको पहुँचमा आइपुगेको छ। र उदयपुर गढी गाउँपालिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ झन्डै 65% जनता अहिले पनि सञ्चार क्षेत्रबाट सञ्चार क्षेत्रको पहुँचमा छ। बाँकी 40-45% जो जनताको अझै पनि यो चाहिँ सञ्चारबाट। ठिक छ माननीयज्यू, ठिक छ। अब यति बेला हामीसँग यति बेला हजुर ठिक छ कार्यकालमा कुरा गर्छौँ है। ठिक छ माननीयज्यू, तपाईँलाई म यसबारे अलिकति स्पष्ट रूपमा फेरि पनि जानकारी गराउनका लागि विशेष गरी हाम्रा टिभी जर्नलिस्ट त्यहाँ जसले स्थलगत रूपमा त्यहाँका नागरिकहरूको दुःख देख्नु भएको छ, त्यो रिपोर्ट बनाउनु भएको छ, उहाँहरूको पीडा सुन्नु भएको छ, यसलाई अझ स्पष्ट उहाँ मार्फत पार्न चाहन्छु तपाईँलाई जानकारी गराउनका लागि। अभिमन्यु सुन्दै हुनुहुन्छ मलाई? हजुर, यति बेला हामीसँग सुरेश कुमार राई जो सांसद हुनुहुन्छ, माननीयज्यू जोडिनु भएको छ। उहाँलाई बताउनुहोस् त ती स्थानीयहरूले के भनिरहेका छन्, विशेष गरी जनप्रतिनिधिहरूप्रति ती नागरिकहरूको अपेक्षा के छ, तपाईँ मार्फत उहाँलाई जानकारी गराइदिनुहोस् त। पक्कै पनि वीरेन माननीयज्यू, म त्यहाँ स्थलगत रिपोर्टिङको लागि जाँदाखेरि उदयपुर गढी गाउँपालिकाका 2 र 3 नम्बर वडाका करिब 1000 घरधुरीका मानिसहरू चाहिँ सञ्चार क्षेत्रबाट वञ्चित रहेको मैले पाएँ, जसको कारण चुनावमा जनप्रतिनिधिहरूले सञ्चार 2 नम्बर लगायत उदयपुर गढी गाउँपालिकाभरि नै हामी सञ्चार सेवा पुर्याउँछौँ भनेर गरेका प्रतिबद्धताहरू जनप्रतिनिधिहरूले पुरा गरेनन् भन्ने गुनासो गरेका छन् माननीयज्यू। 1 र 2 को चाहिँ के छ भने माथि थाक्लेमा त्यो ताप्ली र थाक्लेको त्यो टावर त्यो पछिल्लो समय व्यवस्थित हुन सकेन। त्यस कारणले त्यो 1 र 2 को चाहिँ अब त्यो खोला एरिया पर्छ, खोज एरिया पर्छ, त्यसले चाहिँ पछिल्लो समय बिग्रियो भन्ने छ। माथि बर्रेतिरको यतापट्टि बढी 2 र 3 नम्बर वडाका विशेष गरी 2 र 3 को त्यही माथि थाक्ले भन्ने छ। 2 र 3 को 2 को चाहिँ अब 2 र 3 को माथि सिरान ताप्ली छेउ त्यो थाक्लेमा राखिएको टावर त्यो सुरुमा निर्वाचित हुनु बित्तिकै त्यहाँनिर त्यो मेरै पहलमा सञ्चार मन्त्रालयबाट विराटनगरबाट डाइरेक्ट गएको हो। सबै 1 वर्ष के अरे 2 वर्ष अगाडि नै त्यो सर्वे भइकन त्यो टावर निर्माण भइसकेको अवस्था छ। खालि पछिल्लो समय त्यहाँ केही प्राविधिक समस्याको कारणले त्यहाँको जनताले सञ्चारबाट चाहिँ अलिकति विमुख हुनुपर्ने। त्यहाँ पहिला यो स्काईको चाहिँ पुरै चल्थ्यो, अहिले त्यहाँनिर त्यो एनटिसीको पनि चलिराखेको थियो। यो बिचमा चाहिँ केही प्राविधिक गडबडी भएर समस्या भयो। ठिक छ माननीयज्यू, हामीलाई जानकारी प्राप्त भए अनुसार माननीयज्यू जस्तो टावर सर्वेका लागि 3 पटकसम्म पनि टेलिकम कम्पनीका व्यक्तिहरू त्यहाँ पुग्नुभयो र सँगसँगै वडा कार्यालयका व्यक्तिहरू जनप्रतिनिधिहरूले के भनिरहेका छन्, जो स्थानीय जनप्रतिनिधि छन् उनीहरूले के भनिरहेका छन् भने यसरी सेवा प्रदायक कम्पनीहरूले पनि बेलैमा चासो नदिएका कारणले गर्दाखेरि त्यहाँ अहिले समस्या उत्पन्न भइरहेको बारे जानकारी गराएका छन्। अब तपाईँ यो बताइदिनुहोस् आफ्नो तर्फबाट कहिलेसम्म पहल गर्नुहुन्छ र ती नागरिकहरू कहिले सञ्चारको पहुँचमा पुग्छन्, कति समय लाग्छ, यसबारे बताइदिनुहोस् त। होइन, त्यहाँ गाउँपालिकाको अध्यक्ष मानबहादुर केप्चाकी सहित म आफै पनि यसपट्टि सर्वेकै सिलसिलामा गएको। तपाईँले एउटा इन्डिकेट गरेको कुरा चाहिँ ठिकै हो। यो जो सरकारी संयन्त्रहरू जति प्रभावकारी हुनुपर्ने, जसरी
स्मुथली चाहिँ अब अगाडि बढ्नुपर्ने काहीँ न काहीँ समस्याहरू छ। यो चाहिँ नेकपाको सरकार हुँदै पनि समस्या हुनु विडम्बना हो। यद्यपि यो त पुरानो चाहिँ अब राज्य संयन्त्रको एउटा अवशेषको रूपमा त अहिले पनि छ। हिजो पञ्चायती व्यवस्था राणाकालदेखि चाहिँ चल्दै आएको चाहिँ अब अहिले पनि ऐन कानुन कतिपय चाहिँ त्यसलाई खारेज गर्न हामीले सकिराखेका छैनौँ। भनेपछि हिजो पञ्चायती व्यवस्थाले छोडेको अवशेषको प्रभाव स्वरूप राज्य संयन्त्रले चाहिँ जुन ढङ्गले काम गर्नुपर्थ्यो जनताप्रति चाहिँ जिम्मेदार भएर यसरी जनप्रतिनिधिहरू म स्वयं आफै पनि एकचोटि सर्वेको लागि गएँ त त्यो सुचारू भइसकेको पछि प्राविधिक हिसाबले समस्या भयो र यस सन्दर्भमा चाहिँ माननीयज्यू अब धेरै कुराहरू भन्दा पनि अब कहिलेसम्म हुन्छ यसबारे बताइदिनुहोस् न, जिस्टमा बताउनुहोस्, ठ्याक्कै बताइदिनुहोस्, स्थानीय नागरिकलाई बताइदिनुहोस्। अब यो समयसम्म हामी चाहिँ ठ्याक्कै त्यहाँ सञ्चारको पहुँचमा स्थानीय नागरिकलाई पुर्याइसक्छौँ भनेर ठ्याक्कै जिस्टमा भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्। अहिले म त्यही गढी गाउँपालिकाको चाहिँ सिमाना रौतामाई गाउँपालिका आसपास छु र म तुरुन्तै 2-4 दिन पछाडि काठमाडौँ जान्छु र यही बिचमा पनि फोन मार्फत पनि म सञ्चार मन्त्रालय हाम्रो चाहिँ पार्वत गुरुङ मन्त्रीज्यूसँग पनि म कुरा गरौँला र यतापट्टि विराटनगरले हेर्छ र विराटनगरमा पनि म तुरुन्तै फोन गरेर त्यो क्षेत्रको जुन सञ्चारमा अवरुद्ध भएको छ, सञ्चारबाट चाहिँ विमुख भएको छ, त्यसलाई चाहिँ मैले छिटोभन्दा छिटो तपाईँले यति भनिसकेपछि मेरो पनि अहिले थाहा भयो होइन। अभिमन्युजी चाहिँ मेरै निर्वाचन क्षेत्रको एकदम जिम्मेवार होइन, अर्थात् माननीयज्यू पहल गर्नु होला आफ्नो तर्फबाट। कुरालाई चाहिँ मध्यनजर गरेर मैले यो तुरुन्तै यो हप्ताभित्रमा म कुरा पुऱ्याइसक्छु। म यो पहाडी जिल्ला पहाडी क्षेत्रतिरै छु र तुरुन्तै मैले यो महिनाभित्र चाहिँ त्यसलाई सुचारू गर्ने गरी म पहल गर्दैछु। तपाईँ मार्फत सबै जनतालाई पनि म यो प्रतिबद्धता जाहेर गर्छु। हस्, धन्यवाद। यो महिनाभित्रै यहाँले सुचारू गर्ने जुन प्रतिबद्धता दिनुभएको छ, यहाँलाई यो समय र जानकारीका लागि धन्यवाद। आगामी दिनमा फेरि पनि यो विषयलाई फलो गर्नेछौँ र सँगसँगै हामी धन्यवाद दिन चाहन्छौँ टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेलाई पनि। तपाईँसँग पनि हामी अपडेट अर्को कार्यक्रममा हामी लिनेछौँ। दर्शकहरू, आजको अर्को अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। फेसबुकमा फेक आइडी मार्फत आपराधिक क्रियाकलाप हुने गरेको तथ्य बाहिर एकपछि अर्को गर्दै आउन थालेका छन्। फेक आइडी खोलेर बेइज्जत गर्ने, कसैलाई हप्काउने र तर्साउने तथा अरूको चरित्र हत्या गर्ने सम्मका हरकत गर्नेहरू बढिरहेका छन्। अहिले सामाजिक सञ्जालमा धेरै महिलाहरूको चरित्र हत्या नै हुने गरेको छ। कैलालीकी नाम परिवर्तित 28 वर्षीय अस्मिता भण्डारी विगत 3 वर्षदेखि यस्तै घटनाको शिकार बनिरहेका छन्। पीडित महिलाका अनुसार डडेलधुराको परशुराम नगरपालिका बङसौठी बोङ वडा नम्बर 2 का हरिश बोहराले फेक आइडी बनाएर धम्क्याउने, गाली गर्ने मात्र नभई उनको अश्लील तस्बिरहरू समेत सार्वजनिक गरिरहेका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कैलालीकी परिवर्तित नाम अस्मिता भण्डारी विगत 3 वर्षदेखि सामाजिक सञ्जालको शिकार बनिरहेकी छन्। निरन्तर आफूमाथि फेक आइडी मार्फत दुर्व्यवहार भइरहेको र चरित्र हत्या समेत भइरहेको उनको भनाइ छ। पीडित महिलाका अनुसार डडेलधुराको परशुराम नगरपालिका बसौटी बोङ जोडाखेत वडा नम्बर 2 का हरिश बोहराले फेक आइडी बनाएर धम्क्याउने, गाली गर्ने मात्र नभई उनको अश्लील तस्बिरहरू समेत सार्वजनिक गर्दै आएका छन्। उनले फेसबुकमा अश्लील तस्बिर सहित लेखेको स्ट्याटस यो हेर्नुहोस्। घटना विवरण यस्तो छ। पीडित अस्मिताका अनुसार हरिश आफ्नै आइडीबाट निरन्तर रूपमा च्याट गर्न खोज्छन्। इच्छा बेगर पनि हरिशले निरन्तर रूपमा मेसेज मात्रै गर्न थालेपछि सामान्य रूपमा अस्मिता पनि उनीसँग बोल्न थाले। त्यसपछि हरिशले एक दिन उनलाई भेट्न समेत बोलाए र कुनै एक होटलमा बसिरहेका बेला पेय पदार्थ रेड बुलमा औषधि मिसाएर उनलाई अचेत अवस्थामा पारे। त्यसपछि त्यही होटलको एक कोठामा उनको अश्लील तस्बिरहरू समेत खिचे। त्यसपछि रोजगारीका लागि मलेसिया पुगेका हरिशले त्यहीबाट फेक आइडी बनाएर ब्ल्याकमेल गर्न सुरु गरे। उनले फेक आइडी मार्फत अस्मितालाई धम्क्याउने, गाली बेइज्जत गर्ने र अश्लील तस्बिरहरू सार्वजनिक गर्ने गरे र अस्मिताको अस्मितामाथि नै प्रहार गरे। त्यति बेला ब्ल्याकमेल गरेर आफूसँग 9 लाखसम्म लिएको समेत पीडित अस्मिताको भनाइ छ। अनैतिक फोटोहरू लिएर मेरो समाजमा फोटोहरू फैलाउने, पैसा माग्ने त्यतिखेर नै गरेको थियो। समाजको डरले मैले कसैलाई केही भन्न सकेन। बरु मैले त्यो समाज नै छोडेर म अन्त आएर बसेँ। मैले आफन्तहरू सबैलाई मैले छोडेर म
अन्त बसाइ सरे मैले त्यो ठाउँमा जानै छोडेँ। अश्लीलता सहितको आफ्नो तस्बिर फेसबुकमा देखेपछि अस्मिता छाँगाबाट खसेझै भइन्। विवाहित समेत रहेकी अस्मिताको घरबार पनि बिग्रियो र उनी अहिले एक्लै न्यायका लागि लडिरहेकी छन्। उनले यस विषयमा केन्द्रीय साइबर ब्युरोमा समेत उजुरी दिएकी छन्, तर प्रहरीले समेत चासो नदेखाएको उनको गुनासो छ। हरिश बोहराले पागल यमन आइडी नामको आइडी खोलेर म लगायत मेरो फ्यामिलीहरूको बेइज्जत गरेको छ, एकदम चरित्र हत्या गरेको छ सामाजिक सञ्जालमा। उसले यो आइडी खोलेर मेरो आफन्त मेरो फ्रेन्डमा गएर फ्रेन्डहरूलाई फ्रेन्ड बनाउने अनि एकदम छाडा शब्दहरू लेखेर पोस्ट गर्ने गरेको छ। मैले यो न्याय पाउनको लागि स्थानीय निकायमा मात्र होइन, म यहाँदेखि काठमाडौँ समेत पुगेँ। काठमाडौँ ब्युरोमा साइबर ब्युरोमा पुगेँ, त्यहाँ गएर केस हालेँ। केस हालिसकेपछि मेरो चाहिँ के अरे अहिले झन्डै 1 महिना भइसक्यो, रिपोर्ट आएको छैन। मैले फोन गरेर सोद्धाखेरि अब आउँछ भन्नुहुन्छ। भ्रामक र निकृष्ट रूपमा चरित्र हत्या गर्ने र सामाजिक प्रतिष्ठालाई सिद्ध्याउने गरी फेसबुकमा तस्बिरसहित स्ट्याटस हाल्नेलाई कारबाही गरी आफूलाई न्याय दिलाउन उनको माग छ। कैलालीकी अस्मिता त एक उदाहरण मात्र हुन्। यस्ता धेरै व्यक्तिहरू छन् जसले आपराधिक मानसिकता भएका व्यक्तिहरूबाट र केही आफ्नै गल्तीका कारण पनि सामाजिक सञ्जालको माध्यमबाट यसरी नै पीडा भोग्नु परिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालहरूले समाजमा सम्बन्ध गाँच्न र समाचार सम्प्रेषण गर्नमा महत्त्वपूर्ण योगदान गरेको छ, तर अपराधिक सोच भएका व्यक्तिहरूले ती माध्यमको चरम दुरुपयोग पनि गरिरहेका छन्। त्यस्ता अपराधी र आपराधिक गतिविधिको समयमै निगरानी र नियन्त्रण गरिएन भने विकृतिहरू मौलाउने डर बढेको छ। यसतर्फ सबै सचेत हुन जरुरी छ। दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग पीडित नाम परिवर्तित उहाँको नाम हामीले गोप्य राखेका छौँ र उहाँसँग हामी कुराकानी गर्छौँ, थप जानकारी दिन्छौँ। र सँगसँगै हामीसँग जोडिनु भएको छ साइबर ब्युरोका एसपी पशुपति राई पनि हामीसँग जोडिनु भएको छ। सबैभन्दा पहिले हामी पशुपति सरसँग कुराकानी गर्छौँ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी कैलालीबाट एउटा घटनाको बारेमा हामीलाई गुनासो आएको छ। हामीले उहाँको नाम यति बेला गोप्य राखेका छौँ, नाम परिवर्तन गरेर अस्मिता भण्डारी भनेर उहाँलाई नाम दिएका छौँ र उहाँले विशेष गरी त्यहाँ साइबर ब्युरोमा पनि उजुरी दिनुभएको छ। आफूमाथि सामाजिक सञ्जालको दुरुपयोग गर्दै एउटा केटालाई निरन्तर रूपमा गाली गरिरहेको, हप्काइरहेको, धम्काइरहेको, ब्ल्याकमेल गरिरहेको र यतिसम्म कि अश्लील तस्बिरहरू समेत राखेर स्ट्याटस लेखिरहेको भन्ने किसिमको उहाँको गुनासो रहेको छ। ती व्यक्ति डडेलधुराका हरिश बोहरा उनको नाम रहेको छ र उहाँले बताएअनुसार प्रहरीमा उजुरी गरिसके पछाडि पनि प्रहरीले समेत यसबारे चासो दिएको छैन। अझैसम्म रिपोर्ट आउँछ यसबारे हेर्दैछौँ भन्ने किसिमले अझैसम्म पनि उहाँलाई कुनै किसिमको जानकारी नदिएको र यसबारे अगर चासो नै नदिएको गुनासो गर्नुभएको छ। हजुर, होइन यस्तो हो, प्रहरीमा अहिले चाहिँ एउटा दुईवटा पाटो बुझ्नुपर्ने हुन्छ। एउटा के भने साइबर अपराध भन्ने बित्तिकै हामीले बुझ्ने कुरा अहिले प्रायः धेरै जनमानसले के बुझ्नुहुन्छ भने फेसबुक अथवा अनलाइन मिडियामा केही कुरा आयो भने साइबर अपराध नै हो भन्ने बुझ्नुहुन्छ, होइन। तर वास्तवमा हामीले बुझ्दाखेरि चाहिँ अनलाइनमा अथवा इन्टरनेटमा आएका सम्पूर्ण कुराहरू साइबर अपराध नै हुँदैन। एउटा बुझाइ त्यो चाहिँ क्लियर गर्नुपर्छ, होइन। त्यसपछि विद्युतीय कारोबार ऐन 2063मा 63 को परिच्छेद 9 को दफा 47मा केही कुराहरू चाहिँ होइन अब महिला तथा बालबालिकाहरूलाई एउटा र अर्को चाहिँ अब प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने किसिमका जुन सामग्रीहरू छ त्यसको लागि चाहिँ केही प्रावधानहरू राखेका छ। त्यो प्रावधानहरूको एगेन्स्टमा होइन, त्यसको एगेन्स्टमा केही कुनै इन्सिडेन्ट भएको छ भने त्यसलाई हामीले साइबर अपराधको रूपमा लिन्छौँ र त्यसलाई साइबर अपराधको केही आधारमा त्यसलाई चाहिँ हामीले अनुसन्धान गर्ने होइन, तहकिकात गर्ने काम गर्छौँ, एउटा बाटो। अर्को कुरा के भने अब कतिपय अवस्थामा अहिलेका के हामीले बुझ्नुपर्ने हुन्छ भने सामाजिक सञ्जाल भनेको नेपालका मात्रै कम्पनीहरू छैनन्, होइन। यो इन्टरनेसनल अपराध हो। अब यसमा इन्टरनेसनल सङ्घ संस्थाहरू पनि हुनुहुन्छ जसले सेवा प्रदान गरिराख्नु भएको छ भनेपछि हामीले उहाँहरूसँग नि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, होइन। त्यो कोअर्डिनेसनमा केही नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रिय उसमा पनि डेटा हेर्नुभयो भने त्यसका केही सर्टेन टाइम लिमिटेसनहरू हुन्छ। किन भन्दा हामीलाई परेको समस्यालाई हामीले चाहिँ
प्रम्प्ट एक्सन हुनुपर्छ भन्छौँ र हामी गरि पनि रहन्छौँ। ठिक छ। अब यो पीडितको आवाज हामी यति बेला सुन्छौँ सर, र विशेष गरी यो जुन किसिमको पार्टिकुलर केस छ यो केसमा चाहिँ के हुन्छ, उहाँको उजुरीका लागि किन प्रहरीले चासो दिइरहेको छैन भन्ने सन्दर्भमा उहाँको गुनासो रहेको छ। उहाँको आवाज सुन्छौँ यति बेला। पीडित महिला पनि हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ मलाई? पीडित महिला पनि हाम्रो लाइनमा हुनुहुन्छ। एसपी साहब, हामी तपाईँलाई पीडित महिलाको आवाज सुनाउने कोसिसमा छौँ, एकैछिन होल्डमा रहनु होला। पीडित महिला हामीसँग जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ? हजुर बताउनु होला एसपी साहब, हाम्रो लाइनमा हुनुहुन्छ यति बेला। तपाईँको समस्या के हो, तपाईँले कहाँ कहाँ उजुरी गर्नुभयो, प्रहरीबाट कस्तो रेस्पोन्स पाउनुभयो, यसबारे समग्रमा बताउनुहोस् त। हजुर सर, मैले त्यो केटाले चाहिँ फेसबुक आइडीमा चाहिँ त्यस्तो पोस्ट गरिसकेपछि सर्वप्रथम भन्नुभन्दा त त्यसले पहिला नै समाजमा पनि गरिसकेको थियो सर। एउटा हाम्रो यो पश्चिमी समाजमा चाहिँ एकदमै महिलाहरूलाई दबाएर राख्ने हुनाले मैले कुनै कुरा खुलाउन सकिनँ। बरु म आफै मेरो परिवारबाट टाढा बसेँ, एउटा सन्तान लिएर मैले चाहिँ त्यो पीडा भोगे पनि एउटा चरित्रहीनमा म गनिए पनि म चाहिँ त्यो टाढा बसेर म जिइरहेँ सर। त्यसपछि चाहिँ अब त्यो मान्छेले चाहिँ धेरैपल्ट त्यस्तो गर्यो। सुरुमा गर्दाखेरि म यो कैलालीको के अरे यो कैलालीको जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी हालेँ, त्यहाँ पनि केही भएन। मैले आफै भएर एउटा त्यसलाई चाहिँ पत्ता लगाएछ। अनि पत्ता लगाइसकेपछि पनि उताबाट कुनै चासो नै भएन। हामी टाढाको मान्छेलाई कसरी ल्याउने, के ल्याउने, हामीले त यहाँबाट साइबर ब्युरोमा हो पठाउने, उहाँबाट कुनै निर्णय दिँदैन त हामीले यहाँ के गर्ने भन्ने खाले कुरो भयो। त्यसपछि मैले त्यो पनि छुटाएँ, मैले हार माने, मैले त्यो प्रति लागेन सर। त्यसपछि फेरि यो लकडाउनको समयमा त्यस्तो गर्दाखेरि एउटा मलाई मात्र होइन सर, मेरो फ्यामिली, भाइ बुहारी, भाइ आमा बुवा सबैको चाहिँ राखेर एकदम छाडा शब्द प्रयोग गर्दाखेरि मेरो फ्रेन्डहरूलाई नै फ्रेन्ड बनाएर हिँड्यो। त्यसपछि म काम गरी खाने मान्छे सर, दुनियाँले कुरा गर्न थाले, यो त यस्तो पोस्ट आएको छ, फ्रेन्ड रिक्वेस्ट आएको छ, के हो कस्तो हो तपाईँले चाहिँ के भएको हो भन्दै सोध्न थालेँ। मैले काम गर्ने बाटो मेरो जुन म काम गरेर जीविका चलाइरहेको थिएँ, आफ्नो आय आर्जन गरिरहेको थिएँ सर, मैले त्यो लाजले पनि मैले काममा जानै छोडेँ, म काममा जान छोडेको। ठिक छ, तपाईँको कुरा सम्भवतः एसपी साहबले बुझ्नुभयो। एसपी साहब सुन्दै हुनुहुन्छ? मैले उहाँको समस्या बुझेँ होइन। हजुर, अब उहाँलाई के गर्न सकिन्छ? तपाईँ आफ्नो नम्बर दिएर यसबारे थप विस्तृतमा उहाँ मार्फत बुझ्ने हो कि उहाँले तपाईँलाई कल गर्नुहुन्छ अहिले नै? हामीसँग पनि अब यो कार्यक्रमको समय अभाव भएका कारणले यसलाई लम्ब्याउन सकिरहेको स्थिति छैन। छोटोमा राखेँ, किन भन्दा यो मिडिया मार्फत सबैले जानकारी पाउन नि बेटर हुन्छ जस्तो लाग्यो। छोटोमा मैले के राखेँ भने हाम्रो साइबर ब्युरोको इन्टरनेटमै, साइबर ब्युरो कसैलाई समस्या परेको छ साइबर अपराध सम्बन्धी भने इन्टरनेटमा साइबर ब्युरो खोज्नु मात्रै भयो भने पनि हाम्रो इमेल एड्रेस सहितको एड्रेस आउँछ त्यहाँ। त्यो एड्रेसमा जसरी उहाँले चाहिँ म कहाँ जानु भन्ने कुरा गर्नु, उहाँ कहीँ जानु पर्दैन। त्यो इमेल एड्रेसमा आफ्नो समस्या, आफ्नो आइडी कार्ड र उहाँसँग जे उपलब्ध छ सबै कुरा नहुनसक्छ, तर जे उपलब्ध छ त्यो एभिडेन्स राखेर साइबर ब्युरो @nepalpolice.gov.np मा मात्रै हालिदिनु भयो भने हामी तदारुकताका साथ इन्भेस्टिगेसन गर्छौँ। र उहाँ पीडित महिलाजीलाई पनि तपाईँले मेरो अफिसको जुन नम्बर छ त्यो दिनुभयो भने हामी सम्पर्क गरेर त्यो अनुसार चाहिँ उहाँलाई परेको समस्या समाधानतिर लाग्छौँ। यो मेरो नम्बर दिनुभयो पनि हुन्छ। हामी तपाईँसँग कन्ट्याक्टमा रहिरहनेछौँ सर, यो विषयलाई फलो गर्नेछौँ। र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हजुर, पीडित महिला पनि हामीसँग हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। हजुर, अब उहाँले बताएअनुसार अब आफ्नो साइबर ब्युरोको वेबसाइट पनि दिनुभएको छ र सँगसँगै हामीसँग उहाँको नम्बर पनि रहेको छ। हाम्रो टिमका साथीहरूले तपाईँलाई त्यो नम्बर उपलब्ध गराउनुहुनेछ र यसबारे थप जानकारी लिने र सँगसँगै यसबारे विस्तृतमा आफ्ना बारेहरूमा बताउनका लागि तपाईँलाई सहज हुनेछ। र न्यायका लागि पक्कै पनि हामी पनि तपाईँको साथमा छौँ र यो उजुरीका लागि थप विस्तृतमा बुझ्नका लागि र किन चाहिँ ढिलो भइरहेको छ भन्ने सवालमा हामी पनि बुझ्नेछौँ र सम्बन्धित प्रहरी अधिकारीको नम्बर पनि हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीले विशेष समय अभावका कारणले यो विषयलाई लम्ब्याउन सकेनौँ र यो अत्यन्त संवेदनशील विषय र पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग भइरहँदा यसरी नै धेरै महिलाहरू र महिला मात्र होइन पुरुषहरू पनि यसरी
विभिन्न किसिमको सामाजिक सञ्जालको दुरुपयोगको शिकार बनिरहेका छन्। आफ्नो जीवन उहाँहरूको जीवन नै यति बेला बर्बाद भइरहेको स्थिति छ। यसतर्फ सबै आम नागरिकहरू सचेत रहनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले यो रिपोर्ट, यो विषय कार्यक्रममा समावेश गरेका हौँ र यो विषयलाई आगामी कार्यक्रममा फलो गर्नेछौँ र पीडित महिलालाई न्याय दिलाउनका लागि हामी पनि आफ्नो तर्फबाट सहयोग पक्कै पनि गर्नेछौँ, सम्बन्धित निकाय समक्ष दबाब बढाउनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ भन्दै हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।